मैले भिभिआइपी को सेवा सुविधा खारेज गर्नुपर्छ भनेको छु। मैले एउटा भोट हालेको नागरिकले 70 वर्ष पुगेपछि बल्ल 4000 पाउँछ भने आफैले भोट हालेर जिताएर पठाएको मान्छे प्रधानमन्त्री भयो सांसद भयो भने उसले महिनाको 4 लाख खर्च गर्न पाउँछ। यत्रो ठुलो विभेद रान्तिमा किन हुन्छ? रान्ति भनेको त समस्या होइन र? किन रान्ति गरेको? तपाईँ भन्नु एकछिन रमेशजी, तपाईँ संसदमा गएर के अरे कुनै सांसदले यो यस्तो मूल्य वृद्धि हुँदाखेरि खाने तेल घटा भनौँ बोलो, पेट्रोल बढ्दाखेरि बोलो घटाको कुनै कुरा जनताले मार्फत भनेर बोलो। तर नेताको सुविधा थपौँ भन्ने कुरा त बस भयो त घन्टा त्यत्रो घन्टा गएर नेताको सुविधा थप्ने बस हुँदै गर्दा जनताको सुविधा यो थपौँ भनेपछि किन बस भएन? के संसदहरू को जाँदो रहेछ भन्दाखेरि त्यही दलालहरूको पक्ष पोषण सम्बन्ध भएर जाँदो रहेछ। त्यस कारणले मैले वास्तविक जनताको प्रतिनिधि गरेर जाँदैछु। त्यसका रमेशजी अरू र ममा यो फरक छ क्या? हजुर, तपाईँमाथि पनि त आरोप छ सुकुम्बासीको अस्पताल बनाउने नाममा चन्दा उठायो र त्यसबाट करोडौं अनियमितता गर्यो। 2978 खाता नम्बर छ, राष्ट्रिय बाणिज्य धरानमा छ। त गएर जो कोहीले गएर हेर्ने त्यहाँ एक पटक पनि चेक काटेको देखियो र एक पटक पनि कुनै जनताले मलाई सिधा पैसा ल्याएर दिएको देखियो, प्रमाण देखियो भने आजैको दिनबाट म संसद पद त्याग गर्छु। त्यसपछि काङ्ग्रेसका सभापति शिवदेव सुकुम्बासी हुन्, किन हाल्ने रूपमा भोट? के अरे माओवादीको अध्यक्ष प्रचण्ड सुकुम्बासी हुन्, किन हाल्ने हस्कियातमा भोट? त्यसो भए अशोक राई सुकुम्बासी हो, किन हाल्ने छातामा भोट? केपी शर्माले सुकुम्बासी हुन्, किन हाल्ने सूर्यमा भोट? उहाँले के सुकुम्बासीले त्यसो भने अरू केमा भोट हाल्ने त? त्यसो भए उहाँहरू के गरिब हो सुकुम्बासी? उहाँ त्यसो भए कुमार कार्कीमा के फरक भयो त? होइन, धेरै फरक छ नि त। कुमार कार्की भनेको सुकुम्बासी मुक्त राष्ट्र निर्माण गर्ने परिकल्पना बोकेर आएको, उहाँहरू भनेको सुकुम्बासी राखेर एजेन्डा बनाएर राजनीति गर्नुपर्छ भनेर मानसिकता बोकेर आएको। फरक धेरै फरक छ नि। तपाईँले जित्नु पर्यो। हजुर, एउटा सांसदले जग्गाको लाल पूर्जा दिलाउन सक्छ? 100%। 50 लाख बिना धितो ऋण दिलाउन सक्छ? 100%। कसरी सक्छ? कसरी सक्छ? संसदमा दिनरात त्यो मिहिनेत गरेर उठाउँछ कुरा, रोस्टम घेराउ गर्छ। यसै विषयमा तपाईँ एक्लैले कसरी रोस्टम गर्नुहुन्छ? कसले सुन्ने तपाईँका कुरा? विजेन्द्र पासवान एक्लै हुँदाखेरि दलितको मुद्दालाई माथि उठाउने मान्छे विजेन्द्र पासवान एकल सिंगल व्यक्ति हो। मजदुर किसान र सुकुम्बासी अधिकार दिलाएर मात्रै आउँछु म। त्यो विषप्रति बोकेर हिँडेको मान्छे त्यसलाई ज्यानको परवाह नगरिकन अगाडि बढ्छु। रोस्टममा घेराउ गरेर के गरेर हुन्छ त्यहाँ थर्काएर भोलि जनता साथमा लगेर आए पनि जनतालाई सिंहदरबारमा सँगै लिएर गएर सदन बाहिर घेराएर सडक र सदन दुवैमा आन्दोलन चर्काएर भए पनि त्यो चिज त गराउँछु, किनकि त्यो चिज कुमार कार्कीको लागि हो। र तपाईँलाई यसपटक असाध्यै धेरै चुनौती छ नि, होइन? हजुर। मुक्साङ मेनेङ्बो उम्मेदवार हुनुहुन्छ गठबन्धनको तर्फबाट। हजुर। मनोज मेनेङ्बो धरानका एक चर्चित नेता, उहाँले पनि स्वतन्त्र उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। यता अशोक राई हुनुहुन्छ जसलाई एमाले समर्थन गरिरहेको छ। यो ठाउँ त एमालेको लाल किल्ला भनेर चिनिन्छ। हजुर। यस्तो अवस्थामा कुन आँटले हम्फाल्नु भयो तपाईँले? अब म जस्तो एउटा मुद्दा बोकेको 18 वर्ष सुकुम्बासीको लाल पूजा पाउनुपर्छ भनेको मान्छे, भिभिआइपीको सेवा सुविधा खारेज गर्नुपर्छ भनेर 31 दिनसम्म सडकमा धर्ना बसेको मान्छे, शनिबार मन्त्री गाडी कुदाउनु हुँदैन भनेर मन्त्री गाडी पकडेको मान्छे, अब यस्तो मान्छेको अगाडि अब त्यो पनि अब उहाँसँग मसँग स्वतन्त्र कम्पनी नगर्दै राम्रो। मलाई किसानको पक्षमा सधैँ ठुला कुरा गर्ने, चर्का नारा लगाउने घनश्याम भुसाल जस्ता वामपन्थी नेता कृषि मन्त्री हुँदा पनि किसानहरूले रासायनिक मल पाएनन्, अहिले पनि पाइरहेका छैनन्। यहाँ बराह क्षेत्रमा, यही रामधनी भाषीमा किसानहरूले यही तपाईँकै क्षेत्रमा पनि मल पाइरहेका छैनन्। हो, एउटा सांसदले, कुमार कार्कीले सांसदको रूपमा पुगेर के गर्न सक्छ यो मामलामा? तपाईँले कृषिका चर्का कुरा गर्नु, तपाईँले नाम गरेका घनश्याम भुसालले चाहे गयो दिन सक्थे, तर उहाँलाई अघि मैले भनिसकेँ पार्टीहरूलाई चाहिँ के त भन्दाखेरि जति धेरै किसानको समस्या बढो, गरिबको समस्या बढो, त्यति धेरै राजनीति फस्टिने भएकोले उहाँले नचाहनु भएको हो क्या दिनलाई चाहिँ। मल नदिँदा के फाइदा हुन्थ्यो? यही मङ्सिर 4 गते हुने निर्वाचनमा मोरङको क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभाका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्यक्ष उम्मेद्वार यादव कुमार प्रधानलाई चुनाव चिन्ह घण्टीमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउँ। सबै नेपाली एकजुट बनौं, एकताको पंक्तिमा, समृद्धि र विकासका लागि मतदान घण्टीमा। यही मङ्सिर 4 गते हुने निर्वाचनमा प्रदेश सभाका लागि सुनसरी क्षेत्र नम्बर 1 क बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका विकास प्रेमी, राष्ट्रवादी एवं भ्रष्टाचार विरोधी छवि भएका प्रत्यक्ष उम्मेद्वार उद्धव श्रेष्ठलाई चुनाव चिन्ह हलमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउँ। एकजुट भई हामी सबै लागौं समाज र राष्ट्रको भलोमा, सुशासन, समृद्धि र विकासका लागि यसपटक मतदान हलोमा। नमस्कार, म रमेश प्रसाई। एक्सन नेपाल अनलाइन टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ।
आजभोलि चुनावको चर्चा चलिरहेको छ जताततै। यही चुनावी चर्चाको सन्दर्भमा आज हामी सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएका उम्मेदवार कुमार कार्कीसँग कुराकानी गर्न गइरहेका छौँ, जसले सुकुम्बासी समस्या समाधान गर्ने सवालमा विगत लामो समय अघिदेखि आवाज उठाउँदै आउनुभएको छ र उहाँले सुकुम्बासी समस्या समाधानका उपायबारे एउटा पुस्तक पनि लेख्नु भएको छ। यसपटक उहाँ चुनावी मैदानमा हाम फाल्नु भएको छ। उहाँका एजेन्डा र भिजनहरू के छन्, सुनसरी क्षेत्र नम्बर 1 का जनताले उहाँलाई किन मतदान गर्ने लगायतका विषयमा आज हामी उहाँसँग चर्चा परिचर्चा गर्नेछौँ। र यो अन्तर्वार्ता गर्नुभन्दा अगाडि मैले एउटा जानकारी गराउनै पर्छ कि हामीले धरानबाट स्वतन्त्र उम्मेदवारी दिनुभएका तर्क मगर लगायतका सबै स्वतन्त्र उम्मेदवारहरूलाई एकै ठाउँ राखेर उहाँहरूका नीति सिद्धान्त भिजन र एजेन्डाको विषयमा संवाद गर्न बहस गर्न चाहेका थियौँ। मित्र जीवनजीले पटक पटक उहाँहरूसँग सम्पर्क गर्दा पनि अन्य स्वतन्त्र उम्मेदवारहरू उपलब्ध हुन सक्नु भएन, दीपावलीको चटारोले हुनसक्छ। आज उहाँहरू मध्येका एक कुमार कार्कीसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस् विलम्ब नगरी कुमारजीलाई स्वागत गरौँ। कुमारजी, यहाँलाई स्वागत छ। धन्यवाद रमेशजी। आरामै हुनुहुन्छ? ठिक छु। चुनावी चर्चा छ, चटारो छ, दौडधुप छ, तपाईँ पनि मतदाताका घर घर पुग्दै हुनुहुन्छ, टोल टोल पुग्दै हुनुहुन्छ। कस्तो प्रतिक्रिया पाउँदै हुनुहुन्छ? माहौल कस्तो छ? कतिको तपाईँको पक्षमा छ? यो मेरो पक्ष र अरूको पक्ष भन्दा पनि यो चाहिँ परिवर्तनको पक्षमा माहौल अहिले केन्द्रित छ र प्र्याक्टिकल फेल भएकाहरूको विपरीत माहौल केन्द्रित छ। हामी चाहिँ अहिले कसैको विरुद्धमा नभएर एउटा विकल्पमा उम्मेदवारी दिएकाले गर्दाखेरि चाहिँ माहौल विकल्पको पक्षमा छ। त्यो विकल्प चाहिँ हामी मात्र हौँ, त्यस कारणले हाम्रो पक्षमा माहौल छ। रमेशजी, के आधारमा तपाईँ अहिलेका उम्मेदवारहरूभन्दा फरक अथवा अहिलेका उम्मेदवारहरूको विकल्प भनेर आफूलाई दाबी गर्नुहुन्छ? यी आधार त थुप्रै आधारहरू छन्, जसले 2046 सालपछि एउटा परिवर्तनको एउटा ठुलो सपना देखाएर राजनीतिक दलहरूले जनतामा मत बटुलेका थिए र त्यो मतबाट उहाँहरूले केही पनि जनतालाई दिन सक्नु भएन। त्यो निराशा बाहेक अरू केही दिन सक्नु भएको छैन। 46 सालपछिका 33 वर्षलाई फर्केर हेर्नुभयो भने आज पनि एउटै एजेन्डा छ, विकासको एजेन्डा, तपाईँको उनीहरूको रोजगारको एजेन्डा, गरिबलाई धनी बनाउने एजेन्डा, सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भन्ने एजेन्डा, मजदुर र किसानको अधिकार दिने भन्ने एजेन्डा 33 वर्षदेखि कायम छ। त्यो एउटा एजेन्डा नै उहाँले पुरा गर्नु भएको छैन। त्यही एजेन्डा काफी छ त तपाईँ हेर्नु भएको छ नि, 33 वर्षदेखि एउटै एजेन्डामा उहाँहरू लागिरहनु भएको छ। 33 वर्ष एउटा एजेन्डा पुरा गर्न नसक्नेहरूले अब फेरि 5 वर्षमा त्यही एजेन्डा बोकेर आएर जनतालाई झुकाउन पाइन्छ र काफी छ त। उनीहरूलाई गाली गर्नु बाहेक तपाईँका एजेन्डाहरू के छन् भन्ने विषयमा पनि हामी आउनेछौँ। तर त्यसभन्दा अगाडि तपाईलाई यसपटक असाध्यै धेरै चुनौती छ नि, होइन? हजुर। मुक्साङ मेनेङ्बो उम्मेदवार हुनुहुन्छ गठबन्धनको तर्फबाट। हजुर। मनोज मेनेङ्बो धरानका एक चर्चित नेता, उहाँले पनि स्वतन्त्र उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। यता अशोक राई हुनुहुन्छ, जसलाई एमाले समर्थन गरिरहेको छ। यो ठाउँ त एमालेको लाल किल्ला भनेर चिनिन्छ। हजुर। यस्तो अवस्थामा कुन आँटले हाम फाल्नुभयो तपाईँ? होइन, अब यो खेलको नियम हुन्छ। अब अहिले यो लोकतन्त्रको सुन्दर पक्ष भनेको चाहिँ प्रतिस्पर्धा नै हो, सबैजना आउन पाउनुहुन्छ। अब स्वतन्त्र भनेको चाहिँ सबैले स्वतन्त्र भन्नेदेखि स्वतन्त्र हुन्छ भन्ने लाग्दैन, होइन? अब एउटा चाहिँ वाम लोकतान्त्रिक गठबन्धनबाट मुक्साङ मेनेङ्बोजी उठ्नु भएको छ। अब उहाँहरूको त अब पटक पटक अहिले पनि सरकार उहाँहरूकै छ र पनि उहाँहरूले चाहिँ जसले जे दिनुपर्ने थियो त्यो दिन सक्नु भएको छैन। अब कहिले दिने? अब यता एमालेको समर्थन उठ्नुभएको अशोक राई आजभन्दा 25 वर्ष पहिला नै मन्त्री हुनुभएको थियो। उहाँ मन्त्री हुँदा जिउका त्यौँ भएका समस्या आज पनि जिउका त्यौँ छन्। अर्को मनोज कुमार मेनाङ्गो भन्नुभयो, उहाँ स्वतन्त्र उम्मेदवार होइन, उहाँसँग मलाई नदाज्दा हुन्छ। उहाँ चाहिँ एउटा एमालेको बागी उम्मेदवार हो, जसले चाहिँ एमालेबाट चाहिँ चित्त नबुझेपछि अन्तिममा एमालेको असन्तुष्ट पक्ष केही खेमालेर चाहिँ अब म यो बेला चाहिँ जित्छु होला भन्ने एउटा दाउमा उठ्नुभएको मान्छे हो। दाउमा उठ्नुभएको मान्छेलाई अब मसँग एउटा मुद्दा बोकेर आएको मान्छेले कम्पेयर किन पो गर्नु पर्यो र? म त एउटा एजेन्डा बोकेर आएको, म त एउटा बाध्यताले आएको, रहरले आएको पनि होइन। अब के अरे दाउमा र रहरमा आएका भ्लाट आएका मान्छे त्यो पनि 24 घन्टाभित्रमा चाहिँ अब अवस्था आयो है भनेर चाहिँ आएका मान्छेहरूले अब म जस्तो एउटा मुद्दा बोकेको 18 वर्ष सुकुम्बासीको लाल पूजा पाउनुपर्छ भनेको मान्छे, बेरोजगारले रोजगार पाउनुपर्छ भनेको मान्छे, मजदुरले अधिकार पाउनुपर्छ भनेको मान्छे, भिभिआइपीको सेवा सुविधा खारेज गर्नुपर्छ भनेर 31 दिनसम्म सडकमा धर्ना बसेको मान्छे, शनिबार मन्त्री गाडी कुदाउनु हुँदैन भनेर मन्त्री गाडी पकडेको मान्छे। अब यस्तो मान्छेको अगाडि अब बागी उम्मेदवार त्यो पनि अब उहाँसँग मसँग
स्वतन्त्र कम्पनी नगर्दै राम्रो, मलाई अलिकति यो चाहिँ ममाथि अन्याय भए जस्तो लाग्यो मलाई रमेशजी होइन। उहाँलाई स्वतन्त्रको रूपमा नदादिनु होला, बाघको रूपमा दादिनु होला। जहाँसम्म अन्य स्वतन्त्र साथीहरू हुन्छ उहाँ मैत्रीपूर्ण प्रतिस्पर्धामा हुनुहुन्छ र उहाँहरू सबैले म कसैलाई पनि एकअर्काप्रति आक्षेप र आरोप लाउन चाहन्न, किनभने सबैको मैत्रीपूर्ण प्रतिस्पर्धा हुनुपर्छ, आरोप लाउन सक्दिनँ। म सबैभन्दा उत्कृष्ट के मात्रै भन्न चाहन्छु भन्दाखेरि आजको दिनमा नि स्टिल म पदको निम्ति होइन, म मुद्दा सम्बोधन गराउन आएको मान्छे हुँदा अहिले पनि मैले उठाएका मुद्दा सुकुम्बासीका हातमा लाल पूर्जा दिने कुरा, मजदुरका लागि रोजगार दिने कुरा, किसानलाई अधिकार दिने कुरा, विकासलाई आधुनिकतर्फ लाने कुरामा, शिक्षा स्वास्थ्य निःशुल्क गर्ने कुरा, खानेपानी निःशुल्क दिने कुरामा अहिले पनि कोही त्यस्तो माइकेलले आएर चाहिँ म सहमति गर्छु भने म मेरो उम्मेदवार अहिले पनि त्याग गर्छु। म त उम्मेदवार होइन नि त। सर तपाईँले यसो भनिरहँदाखेरि नि स्वतन्त्र उम्मेदवारहरूले चाहिँ एकअर्कालाई आरोप र आक्षेप लगाउनु हुँदैन भन्दा तपाईले चाहिँ आफै उम्मेदवारी किन दिनुभयो त? कुनै योग्य स्वतन्त्र उम्मेदवारलाई सघाउनु किन भएन? यो पनि कुर्सीकै लोभ त हो नि। होइन, मैले प्रस्ताव राखेको थिएँ। मैले उम्मेदवार प्रस्ताव गर्नुभयो होइन, उम्मेदवार दर्ता गर्दै गर्दा मैले 11 जना स्वतन्त्र साथीहरूलाई अहिले तर खुलासा पारौँ। मैले 2 पटक उहाँलाई एकपटक घण्टाघरमा बैठक राखेको छु, एकपटक चाहिँ तपाईँको निर्वाचन कार्यालयभित्रै बसेर चाहिँ सबैले लु साथीहरू यसमध्ये हाम्रो एजेन्डा मिल्ने एकजना उठौँ, हामी पनि दलहरू मिलेको बेला हामी स्वतन्त्र मिल्यौँ भनेर प्रस्ताव फाल्ने पहिलो बित्ति नै कुमार कार्की हो। हामी मिलेर जाउँ, तपाईहरु सबैले मलाई सघाउनुहोस् होला। होइन, म भन्ने कुरै राखेको छैन, किन मैले तपाईहरु उहाँ सबैले सोध्दा हुन्छ। मैले चाहिँ के भने हामी स्वतन्त्र मिलेर जाउँ मैले भनेको छु। म भन्दा योग्य अरू हो भने म त्याग गर्न तयार छु भनेको छु मैले। तपाईँ भन्दा योग्य कोही निस्केन त्यहाँ? उहाँले सबै कोही निस्किनु भयो, सबै आफै लड्छु भनिसकेपछि मात्र यो कुरा बिट मारेको कुरा हो। त्यसकारण हामी त अहिले पनि स्टिल के हो भने हामी मुद्दामा लडेको मान्छे हो। तर यसले मतदातालाई झुक्क्याउने छक्क्याउने कन्फ्युज गराउने भयो नि त। सबै स्वतन्त्र भन्दै तपाईँको चाहिँ दर्जनौं उम्मेदवारहरू आउँदाखेरि त कसलाई मतदान गर्ने मतदाताले? यही मङ्सिर 4 गते हुने निर्वाचनमा प्रदेश सभाका लागि सुनसरी क्षेत्र नम्बर 1 क बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका विकास प्रेमी राष्ट्रवादी एवं भ्रष्टाचार विरोधी छवि भएका प्रत्यक्ष उम्मेद्वार उद्धव श्रेष्ठलाई चुनाव चिन्ह हलोमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउँ। एकजुट भई हामी सबै लागौं समाज र राष्ट्रको भलोमा। सुशासन, समृद्धि र विकासका लागि यसपटक मतदान हलोमा। होइन, अब यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि सबै खोला चाहिँ खोले हुन्छन्, तर कुनै चाहिँ खरे खोला हुन्छन् जो उर्लेर सुकिहाल्ने खोला हुन्छन्, कुनै चाहिँ जरो खोला हुन्छ जो सदाबार बग्ने खोला हुन्छन् क्या। स्वतन्त्रका नाममा मात्रै भएन क्या। स्वतन्त्र भन्ने बित्तिकै विगतमा उसको स्वतन्त्रताको कुराहरू के थियो, उसले गरेका क्रियाकलाप के थियो, उसको भूमिका के थियो, ऊ कहाँ केन्द्रित थियो भन्ने कुरा, उसको एजेन्डा के थियो भन्ने कुरा त आम जनताले बुझिसक्नु भएको छ। तपाईँ पनि एउटा खरेमा उर्लेको लहर जस्तै त हो नि। 70 को चुनावमा उठ्नु भएन, 74 कोमा उठ्नु भएन, अहिले मात्रै घण्टाघर चुनाव चिन्ह लिएर तपाईँ हामफाली रहनु भएको छ। यो त तपाईँ हर्क साम्पाङ बालेनहरू स्वतन्त्र उम्मेदवारको जितले उत्साहित भएर त हो नि, होइन उत्तेजित भएर त हो नि। तपाईँ त्यो मलाई त्यही तपाईँले भनेकै प्रश्नमा उत्तर पनि छ। 64 मा चाहेकै उठिन्थ्यो होला, त्योभन्दा अगाडिका सबैमा उठिन्थ्यो होला, तर हामीलाई उठ्नु भन्दा नि जनताको मुद्दा सम्बोधन गर्नु ठुलो कुरा ठान्छौँ हामी। जनताको समस्या समाधान भयो भने हामीलाई पदै चाहिन्छ भन्ने पक्षमा छैनौँ। यो त अति भइसकेपछि अवस्थाले बाध्यता हामी उठेका छौँ र घण्टाघरि किन प्राप्त गरियो भन्दाखेरि चाहिँ अत्याचार भइसकेपछि त्यहाँ घण्टाघरले यो काम गर, समय काम गर, तेरो समय गयो, तेरो बित्यो भनेर त्यसले जुन घण्टाघरले जनाउ दिइरहेको हुन्छ नि, 8 बज्ने बित्तिकै 9 बज्ने बित्तिकै टिङ टिङ आउँदिन्छ नि, यो बेला गरिहाल भन्ने कुरा आउँछ, सङ्केत गर्छ। त्यसै गरी हामीले चाहिँ आम जनमाजको चाहिँ अधिकार प्रत्यायोजन गर्नका निम्ति घण्टाघर चुनाव चिन्ह लिएर हामी अगाडि बढेका छौँ। 64 मा अति भएको थिएन, 70 मा अति भएको थिएन, 74 मा पनि अति भएको थिएन। यसैपल्ट चाहिँ स्वतन्त्रहरूको लहर आयो, त्यसपछि अनि घण्टाघर जाग्यो भने त होइन। घण्टाघर त जाग्नु परि नै हाल्यो, त्यो त एउटा सबैको प्रतीक नै भयो होइन। तर किन तपाईँ अति भयो भन्छ भने तपाईँको 64 मा संविधान बनाउनु पर्ने थियो, त्यस कारणले गर्दाखेरि हामीले संविधान हाम्रो पक्षमा बन्छ भन्ने आश भयो। 74 को निर्वाचन के हो भन्दाखेरि चाहिँ संविधान बनाइसकेपछिको स्थानीय सरकारको त्यसपछिको चाहिँ निर्वाचन चाहिँ शक्तिशाली हो र यसले प्राप्त गर्छ भन्ने पनि हामीलाई आशा भयो। त्यस कारणले गर्दा ती दुवै निर्वाचनले चाहिँ सुकुम्बासीको, मधुरको, किसानको, समग्र देशको विकासको गति लिन नसकेको, स्पिड लिन नसकेको हुँदाखेरि चाहिँ हामी अहिलेको निर्वाचन चाहिँ हामी बाध्यकारी भएर उठेका हौँ। हो, यस्तै परिवर्तनको सपना फेरि देखाउँदै अशोक राई खोटाङ उदयपुरबाट धरान बसाइ सर्नु भएको छ होइन। तपाईँले पाहुनालाई सघाउनु पर्दैन थियो त?
होइन हामीले पाहुनालाई सम्मान गर्छौँ सत्कार गर्छौँ उहाँ आदरणीय दाई पनि हो आदरणीय दाईलाई मेरो भरपुर चाहिँ के अरे चाहिँ एउटा माया ममता पनि छ सत्कार सम्मान पनि छ तर हामीले अहिले पाहुनाको भन्दा पनि परिस्थितिको र एजेन्डाको र यो समस्याको समाधानतर्फ हामीले ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ त्यस कारणले उहाँलाई पनि म के आग्रह गर्न चाहन्छु भन्दाखेरि आज उहाँ उठेको धेरै पहिला भयो घण्टाघरले जसरी समयको काँटा घुमाइरहन्छ उहाँले नि यत्रो वर्षमा सुकुम्बासी घरलाई लाल पूजा दिने कुराको काँटा घुमाउन सक्नु भएन बेरोजगारलाई रोजगार दिने कुराको काँटा घुमाउन सक्नु भएन किसानको अधिकारको कुरामा पनि काँटा घुम्न सकेन घण्टाघरको हेर्नुहोस् त तपाईँ आज हरेक समय परिवर्तन हुँदै जाँदा यत्रो वर्ष उहाँहरू आखिरी सत्ता र शक्ति केन्द्रित त उहाँहरू हुनुहुन्थ्यो नै तर पनि उहाँले यो विषयमा तपाईँ एउटा मात्रै मलाई बताउनुहोस् कि गएका संसदीय चुनावमा गएका संसदको बैठकमा कुन पटक चाहिँ यो सुकुम्बासीको बस चल्यो होला मधुरको बस चल्यो होला किसानको बस चल्यो होला तपाईँ देखाउनुहोस् त मलाई त्यो बस चलेर रोस्टम घेराउको रेकर्ड छ त हामीसँग त्यो देखाउनु भएको गजबको प्रसङ्ग ल्याउनु भयो तपाईँ छैन त अहिले गजबको प्रसङ्ग ल्याउनु भयो कुमारजी तपाईँलाई सुकुम्बासीहरूको नेता अथवा सुकुम्बासी समुदायको प्रतिनिधि भनेर प्रचार गरिँदैछ हजुर तपाईँ लग्जरियस जीवनशैली बाँच्नुहुन्छ हजुर तपाईँ कसरी भूमिहीन वञ्चित सुकुम्बासीको प्रतिनिधि हुनुभयो होइन एजेन्डा के हो त यो राज्यको एजेन्डा भनेको चाहिँ कोही वर्गलाई गरिब राखेर मात्रै राजनीति गर्छु भन्ने हो भने चाहिँ त्यो उहाँहरूको गलत एजेन्डा हो हामी त प्रत्येक गरिबलाई अहिले झुपडे भएकोले मलमा ल्याउने लुम्रे झुम्रे भएकोले टाइसीसम्म पुर्याउने सबै साइकल नचढ्नेलाई कारमा चढाउने भन्ने योजना हाम्रो छ त यहाँ त अहिले एक तला भएकोलाई 5 तला बनाइदिने भन्ने नै मिसन हाम्रो हरेक सुकुम्बासी जुन हरेक सुकुम्बासीलाई लुम्रे झुम्रे सुकुम्बासीलाई तपाईँको चाहिँ झुप्रेका सुकुम्बासीलाई माथि ल्याउने कुरा हाम्रो अहिले पनि राज्यले 50 लाखसम्म घर बनाउनलाई निर्व्याजी पैसा दिनुपर्छ र हरेक सुकुम्बासीका झुप्रा घरहरू चाहिँ महल बन्नुपर्छ अहिले त्यो स्टिल योजना हाम्रो छ अहिले पनि मङ्सिर 4 गते हुने निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेद्वार कुमार कार्कीको चुनाव चिन्ह घण्टा घरमा मतदान गरी अत्याधिक बहुमतले विजय गराऊ धरान रामधुनी र बराहा क्षेत्रका जनताको अन्तिम भर मङ्सिर 4 गते मतदान गर्न हामी सबैको साझा चुनाव चिन्ह घण्टा घर बनाउनु होला तपाईलाई शुभकामना छ तपाई चाहिँ कसरी सुकुम्बासीको प्रतिनिधि हुनुभयो हैन म त उहाँहरुको त एकदम असली प्रतिनिधि भनेकै मै नै हो नि त भाषण गरेको आधार हैन कहाँ भाषण गरेको मेरो विगतलाई त हेर्नु पर्यो नि त तपाईको विगत 18 वर्षदेखि कुमार कार्कीले सुकुम्बासीको मुक्तिको निम्ति उठाएका एजेन्डा हेर्नुस् त्यहाँ काम गरेका कुराहरु हेर्नुस् कुमार कार्कीको ब्याकग्राउन्ड हेर्ने हो के कुमार कार्की कसरी आइराछ कसरी गइराछ कसरी हिँडिराछ भन्ने कुराको झट्टै देखेको कुरा सुनेको कुरा कुनै कुरा सत्य नहुन सक्छ क्या त्यसको रियालिटीमा हामी फस्नु पर्यो रियालिटी हामी जान पर्यो सबभन्दा पहिला मैले के तपाईलाई अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामी हिजोदेखि सुकुम्बासी बस्तीका हामी व्यापार व्यवसाय गर्ने मान्छे हामी आज पनि व्यापार व्यवसाय हामी गर्छौं सुकुम्बासी 25 वर्ष अघिको सुकुम्बासी आज उसको चाहिँ परिवारले कमाएर जमाएर विदेश गरेर ल्याएर उले करोडौं सम्पत्ति जोड्न पाउने अवस्था हक जम्मैलाई छ नेपालको संविधानले सम्पत्तिको हक जम्मैलाई समान दिएको छ सुकुम्बासी भए कारणले कमजोर दिएको छैन नि त दिएको छ सबैलाई सम्पत्तिको हक दिएको छ तर करोडौंको सम्पत्ति जोडिसकेपछि पनि आफूलाई सुकुम्बासी भूमिहीन वञ्चित भनेर दाबी गरिरहने होइन त्यो आफूले नेतृत्व गर्दै गरेको सुकुम्बाले छोड्ने कुरा आएर तपाईले जन्म दिने बुवाआमालाई बुढा भए अब यिनीहरु कुपरी परे यिनीहरुले खोला फालौं भन्ने कुरा हुन्छ सबैलाई समान रूपमा लिएर जानुपर्ने हुन्छ किनभने सुकुम्बासी खोलामा छोडेर जाने कुरा होइन उहाँहरुले हामीसँग तानेर लिएर जाने कुरा हुन्छ उहाँहरुलाई पनि तपाईको त्यसो भए कुमार कार्की त्यसो लग्जरिस भयो त्यसो भए कांग्रेसका सभापति शेरदेव सुकुम्बासी हुन् किन हाल्ने रुखमा भोट के रे माओवादीको अध्यक्ष प्रचण्ड सुकुम्बासी हुन् किन हाल्ने हसियातमा भोट त्यसो भए अशोक राई सुकुम्बासी हो किन हाल्ने छातामा भोट केपी शर्माले सुकुम्बासी हुन् किन हाल्ने सूर्यमा भोट उहाँले के सुकुम्बासीले त्यसो भने अरु केमा भोट हाल्ने त त्यसो भए कुमार कार्की लग्जरिस हो के उनीहरु चाहिँ के सबै उहाँहरु के गरिब हो सुकुम्बासी उहाँहरु त्यसो भए कुमार कार्कीमा के फरक भयो त हैन धेरै फरक छ नि त कुमार कार्की भनेको सुकुम्बासी मुक्त राष्ट्र निर्माण गर्ने परिकल्पना बोकेर आएको उहाँहरु भनेको सुकुम्बासी राखेर एजेन्डा बनाएर राजनीति गर्नुपर्छ भनेर मानसिकता बोकेर आएको फरक धेरै फरक छ नि हामी सुकुम्बासी राखेर सुकुम्बासी मुक्त गरेर राजनीति गर्न चाहन्छौं उहाँहरु सुकुम्बासी बढाएर राजनीति गर्न चाहनुहुन्छ कसरी सुकुम्बासी मुक्त राष्ट्र हुन्छ तपाई त झन् सुकुम्बासीको नाममा हुकुमबासीको वकालत गर्नुहुन्छ भन्ने आरोप छ जसको 3-4 तले घर छ त्यसले पनि सुकुम्बासीको पहिचान पाउनुपर्छ भन्नुहुन्छ तपाई बगरमै घर बनाउने तर बगर चाहिँ नछोड्ने हैन 40 वर्षदेखि त्यो बगर उले फाडेर झुसिन जंगल फाडेर बनाएको घर जग्गा चाहिँ अहिले उले दान गर्नुपर्ने हुन्छ एउटा नेपालको कुनै पनि नम्बर नागरिकको 5 वटा घर छ एउटा घर दिन्छ लग कुनै एउटा गरिब मत तपाईले दिन्छ अगाडि ल 5 वटा घरैमा एउटा घर दिए भन्नु त कसैलाई
समस्या दिन्छ। अब सुकुम्बासीले चाहिँ तपाईँको 40 वर्ष लगाएर कमाउन नपाउने, जोड्न नपाउने, नम्बरीको 50 सुन्नु नम्बरीको 50 वटा घर हुन्छ भने सुकुम्बासीको पनि 50 वटा घर हुनपर्छ। त्यही हो संविधान, त्यही हो गणतन्त्र, त्यही हो न्याय, त्यही हो समानता। त्यसकारण अर्को कुरा तपाईँलाई जोडिहालौँ म, तपाईँले जहाँ सुकुम्बासी खोला खाल्सी बगरको कुरा त्यसपछि छोड्नुपर्छ नम्बरी भएपछि कुरा गर्नुभयो, त्यो भनेको स्वैच्छिक कुरा हो। त्यो छोड्ने कुरा नछोड्ने कुरा स्वैच्छिक कुरा हो। जसले त्यो सुकुम्बासी त्यसको रगत र पसिनाको साइनो छ, त्यो झोसिने जङ्गल फाँट बस्दाखेरि त्यो बेलाको उसको पसिना भएको छ, त्यसकारण उसले सित्तैमा छोड्न पाओस्, त्यसले सक्दैन। उसलाई स्वविवेक प्रयोग गर्ने हो। कसैले म छोड्छु मलाई पुगो भन्छ भने उसको स्वविवेक प्रयोग गर्छ, नत्र उसले दुवै समेत उसले पाउनुपर्छ। त्यसकारण अहिले तपाईँले एउटा नागरिकले सुकुम्बासीबाट मुक्त हुन चाह्यो भने उसले चाहिँ तपाईँको चाहिँ लाल पूर्जा स्थायी प्राप्त गर्यो भने ऊ सुकुम्बासीले मुक्त हुन्छ। त्यो रणनीतिमा राज्य जानुपर्छ। आयोगबाट उसले तपाईँको देशमा 16वटा आयोग बने रमेशजी, 16वटा आयोगभन्दा 16जना सुकुम्बासी लाल पूर्जा पाएन, तर अरबौँ आयोगको नाममा खर्च गरियो, त्यो बाटो घुमौरो थियो। त्यसकारण अब तपाईँलाई जानकारी गराउँ, मान्छे बिरामी भयो भने स्कुलमा उपचार हुन्छ र अस्पताल जानु पर्यो नि त। त्यसको लाल पूर्जा दिने निकाय मालपोत कार्यालय नापी कार्यालय जिउँदैछ, यता आयोग बनाएर ढडा पारेर क्रान्ति कार्यकर्ता भर्ती केन्द्र बनाएको छ, सुकुम्बासीलाई ढाँटेको छ, आँखामा छारो हाल्ने काम गरेर हुन्छ। कुमारजी, तपाईँका यी एजेन्डाहरू तपाईँले बताइरहँदा, सुकुम्बासीको प्रतिनिधि भनेर आफूलाई दाबी गरिरहँदा तपाईँलाई सुकुम्बासी समुदायले अथवा सर्वहारा समुदायले भनौँ, मजदुर किसान गरिब पिछडिएको समुदायले तपाईँलाई किन मतदान गर्ने, तपाईँको कारणले गर्दा आजसम्म त्यो पिछडिएको वर्गमा ती सुकुम्बासी बस्तीहरूमा के परिवर्तन आएको छ र? अब यो त सबैको आँखाभरि छर्लङ्ग पनि छ, जगदार भएको कुरा पनि हो। म तपाईँलाई के जानकारी गराउँ भन्दाखेरि जति बेला सुकुम्बासी भएकै कारणले सुकुम्बासीले बत्ती बाल्न पाउँदैनथे, हाम्रो आन्दोलन पछाडि सुकुम्बासीले बत्ती बाल्न पाए। एक दोस्रो, सुकुम्बासी भएकै कारणले खानेपानी प्राप्त गर्दैनथे। तपाईँ नगरपालिकामा ढड्डा पल्टाएर हेर्नुहोस्, राष्ट्रमा ढड्डा पल्टाएर हेर्नुहोस्। 2066 साल माघ 18 देखि 21 गतेसम्म मेरै नेतृत्वमा भएको सुकुम्बासीले खानेपानी निजी धाराजन गर्न पाउनुपर्छ भन्ने आन्दोलन चर्कियो र त्यो 3 दिनको आन्दोलन पछि एउटा समझदारी बन्यो, हरेक सुकुम्बासीले निजी धारा घर घरमा जोड्न पाउनुपर्छ भनियो। तेस्रो नम्बर कुरो, सुकुम्बासी समुदाय विकास लान पाइँदैन थियो, विकास लगिँदैन थियो। सुकुम्बासी भएकै कारणले सुकुम्बासी बाटो बनाउन पाइँदैन भन्ने थियो, राज्यको गलत नियम त्यस्तो थियो, गलत नजर त्यस्तो लागेको थियो। हाम्रो आन्दोलनका कारणले सुकुम्बासीमा बाटाहरू पिच हुनुपर्छ भन्ने योजना गयो। चौथो नम्बर कुरो, सुकुम्बासी कहिले पनि उसले चाहिँ इँटा गार लाउनु हुँदैन, ढलाइ गर्नु हुँदैन भन्ने योजना थियो। हामीले गरिब राखेर समृद्ध राष्ट्र र सुखी नेपालीको परिकल्पना गर्न सकिँदैन भन्यौँ र त्यस स्मार्ट सिटीको परिकल्पना हुँदैन भनिसकेपछि हामीले नै हाम्रै पलमा चाहिँ सुकुम्बासीले चाहिँ तपाईँको तला छापेर घर बनाउन सक्ने हैसियत छ भने बनाऊ भनेर हामीले नियम राख्नलाई दबाब दियौँ, त्यो पनि प्राप्त भयो। सुकुम्बासी समुदायमा टेलिफोन लान पाइँदैन थियो, ती सारा कुराहरू लाने काम पनि भयो। त्यसकारणले अहिले सुकुम्बासी समुदायमा राज्यको लगानी हुँदैन भन्ने थियो, त्यो लगानीको विषय पनि हामीले केही आंशिक लगानी लानुपर्छ भन्यौँ। अर्को नम्बर, सुकुम्बासीले करको दायरामा आउनुपर्छ भन्ने नियम राख्ने मान्छे, सबैभन्दा पहिला आवाज उठाउने मान्छे पनि नेपालमा हामी सरकार होइन। हामी सुकुम्बासी भएका कारणले कर तिर्छौँ, तपाईँहरू कर लिनु पर्यो र कर लिए बापत तपाईँले हामीलाई भूमिको स्वामित्व स्थायित्व गरिदिनु पर्यो भनेर हामीले भनिसकेपछि उहाँले त्यो प्राप्त गर्नुभएको छ। त्यसकारण अहिले लास्टमा उहाँले दिनै नचाहेको कुरो जो लाल पूजा छ, उहाँले लाल पूजा दिनुभयो भने फेरि हाम्रो चुनावी एजेन्डा सकिन्छ भनेर डरले जो पार्टीले दिन मान्नुभएको छैन, त्यो एजेन्डा दिलाउनका निम्ति चाहिँ मैले उम्मेदवारी दिएको छु यसपालि बाध्य भएर। एक दोस्रो नम्बर कुरा, मलाई सुकुम्बासीले मात्र होइन यो राष्ट्रका 1 नम्बर क्षेत्रका सबैले मतदान किन गर्नुपर्छ भन्दाखेरि अहिलेसम्म 33 वर्ष तपाईँले अरूलाई मत हाल्दै गर्दा 33 वर्षमा तपाईँले प्राप्त गरेको आफ्नो एउटा परिवर्तन के हो त भन्नुहोस्, त्यो कुरा पनि उहाँहरूले दिन सक्नु भएको छैन। यहाँका कयौँ बजारका व्यापारी छन्, व्यापारीले कहिले पनि आफ्नो चाहिँ व्यवसाय प्रमाणपत्र धितो राखेर निर्वाचित रूपमा 50 लाख ऋण लिन पाएको व्यवस्था छ, त्यो छैन। तर मैले संसद उठाउने एजेन्डा के हो त भन्दाखेरि व्यापारीहरूले पनि बिना धितो आफ्नो व्यवसाय प्रमाणपत्र राखेर धितो राखेर उहाँले त्यसबाट निर्वाचित 50 लाखसम्म ऋण लिएर व्यवसाय गर्न पाउने वातावरण बनाउनुपर्छ भन्ने हो। यी कुरा नि कुमारजी, हजुर, यी कुरा भन्दा मिठो सुनिन्छन्। हजुर, एउटा सांसदले ल तपाईँले जित्नु पर्यो, मैले प्रत्येक स्वतन्त्र उम्मेदवारलाई सोध्ने गरेको प्रश्न है, तपाईँलाई पनि सोधेँ, तपाईँले जित्नु पर्यो, हजुर, एउटा सांसदले जग्गाको लाल पूर्जा दिलाउन सक्छ? 100%। 50 लाख बिना धितो ऋण दिलाउन सक्छ? 100%। कसरी सक्छ? संसदमा दिन रात त्यो मेहनत गरेर उठाउँछ कुरा, रोस्टम घेराउ गर्छ, यसै विषयमा तपाईँ एक्लैले कसरी
कसरी रोशन एक्लैले गर्नुहुन्छ? कसले सुन्ने तपाईँका कुरा? विजेन्द्र पासवान एक्लै हुँदाखेरि दलितको मुद्दालाई माथि उठाउने मान्छे विजेन्द्र पासवान एकल सिंगल व्यक्ति हो। त्यसकारण गर्दाखेरि कुमार कार्कीले पनि अहिले चाह्यो भने सम्झना गरेर दिन उठाउने मेहनत यही हो। 5 वर्ष पछाडि म आउँदाखेरि उहाँहरूसँग फेरि यही लाल पूर्जाको मुद्दा बोकेर आउँदिनँ, यही किसानको मुद्दा बोकेर आउँदिनँ, मजदुर किसान र सुकुम्बासी अधिकार दिलाएर मात्रै आउँछु। म त्यो विषयप्रति बोकेर हिँडेको मान्छे, त्यसलाई ज्यानको परवाह नगरिकन अगाडि बढ्छु। रोस्टरमा घेराउ गरेर के गरेर हुन्छ त्यहाँ थर्काएर भोलि जनता साथमा लगेर आए पनि जनतालाई सिंहदरबारमा सँगै लिएर गएर सदन बाहिर घेराएर सडक र सदन दुवैमा आन्दोलन चर्काएर भए पनि त्यो चिज त गराउँछु, किनकि त्यो चिज कुमार कार्कीको लागि हो र सारा नेपालको लागि हो। 275 सदस्यीय संसदमा 274 जना ल अहिले 2-4 स्वतन्त्र उम्मेदवार आइहाले भने पनि 250 भन्दा बढी त यिनै पुराना दलका सदस्यहरू हुन्छन्। सुन्नु न, जसले तपाईँका एजेन्डाहरूमा समर्थन गर्दैनन्। 200 संसदमा नीति पारित गर्नका लागि त बहुमत चाहिन्छ। सुन्नु न, सबैभन्दा ठुलो बहुमत भनेको 3 करोड नेपाली जनता हो। सबभन्दा ठुलो बहुमत भनेको यहाँ ध्यान दिएर सुन्नु, ध्यान दिएर सुन्नु, सबैभन्दा ठुलो मत भोलि गएर मैले सदन उठाएको कुरा पास हुँदैन भने भोलि यी करोडौँ जनताहरू सडकमा आएर फेरि यो व्यवस्थाको विरुद्ध आन्दोलन गर्नुपर्ने हुन्छ। यो व्यवस्था त्यस कारणले हामीलाई त अधिकार दिनुपर्ने नै हुन्छ, किनकि सडकबाट उठाएको आवाज वैधानिक नभएपछि सदनबाट वैधानिक रूपमा आवाज उठाउने शान्तिपूर्ण उठाउन जाने हो र त्यहाँ सदनमा गएर पनि हाम्रो आवाज सुनाइ भएन भने हामी फेरि आम जनसमुदायको बिचमा आन्दोलन गर्छौँ र त्यो अधिकार स्थापित गरेर छाड्छौँ। 250 भर्सेस 3 करोडको आन्दोलन सुरु हुन्छ। के हुन्छ? 275 भर्सेस 3 करोड आन्दोलन सुरु भएपछि के हुन्छ? अधिकार दिनु कर लाग्छ नि, लाग्दैन र? संक्षिप्त जवाब चाहन्छु कुमारजी। एउटा प्रश्न मैले सोधिनँ भने मेरा दर्शकलाई अलि अन्याय हुन्छ। हजुर, तपाईँमाथि पनि त आरोप छ सुकुम्बासीको अस्पताल बनाउने नाममा चन्दा उठायो र त्यसबाट करोडौँ अनियमितता गर्यो, गाडी चढ्यो भन्ने। हजुर, अब यो साथीहरूको एजेन्डा नपाएर उठाएको प्रश्न हो। आज पनि यो राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर 2978 गएर 2978 दुईपल्ट भनेलाई मैले ल 2978 खाता नम्बर छ, राष्ट्रिय वाणिज्य धरानमा छ। त गएर जो कोहीले गएर हेर्ने त्यहाँ एक पटक पनि चेक काटेको देखियो र एक पटक पनि कुनै जनताले मलाई सिधा पैसा ल्याएर दिएको देखियो, प्रमाण देख्यो भने आजैको दिनबाट म संसद पद त्याग गर्छु। त्यसको त्यो स्टिल योजना आज पनि छ। हामीसँग जम्मा धरानवासीले उठाउँदै गरेको 1,66,000 रुपियाँ पैसा अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कमा जम्मा छ, रु 1 रुपियाँको। अब यो अस्पताल बनाउने कुरा जहाँसम्म छ, यो कुरा आज नि स्टिल छ। म बाँचुन्जेल अस्पताल बनाएर छोड्ने हो, 1 रुपियाँ अझै नि म उठाउन आह्वान गर्छु। कसै मान्छेले मलाई 1 रुपियाँ भ्रम गर्छ भने अहिले पनि म 1 रुपियाँ उठाउनलाई म सुकुम्बासी मात्रै होइन गैर सुकुम्बासीहरू पनि तपाईँलाई आह्वान गर्न चाहन्छु। यो कुराले पक्र्ने कुरा हो भने जेल हाल्ने कुरा जेल हाल्दा हुन्छ। म यो कुराले यो सर्वसुलभ निःशुल्क स्वास्थ्य उपचार सुकुम्बासी मजदुर किसानका छोराछोरी डाक्टर नर्स बनाउने मेरो जुन उद्देश्य छ त्यो उद्देश्य पुरा गर्न अरू 50 वर्ष लागोस्, तर कुमार कार्कीले यो उद्देश्य फिर्ता लिँदैन। यो स्टिल छ। आज पनि रु 1 रुपियाँ उठाउन म तपाईँको मिडिया मार्फत सबैलाई आह्वान गर्न चाहन्छु। रु 1 बाट अस्पताल बनाउने योजना राष्ट्रमा कुमार कार्कीको योजना राष्ट्र विकासको मेरुदण्डको पहिलो एजेन्डा हेर्नुहोस्। तपाईँले यसरी हाम्रो देशभरका 3 करोड नेपालीले 1 रुपियाँ दिने भने हामी 1 महिनामा 30 करोड 90 करोड छ, 90 करोडमा एउटा अस्पताल बन्छ। 30 दिनको 30 रुपियाँ तपाईँको व्यक्तिगत पैसाले अस्पताल बन्छ, त्यहाँ सबै मान्छेले उपचार गर्न पाउँछ फ्रीमा। यो पवित्र योजनाको विरुद्धमा कोही लाग्नुहुन्छ भने त्यो एजेन्डा सक्रिय लाग्नु भएको छ। यस एजेन्डाको भ्रममा नपर्न म सबैलाई आह्वान गर्न चाहन्छु। तपाईँले सिधा राष्ट्रिय वाणिज्य गएर हेरे हुन्छ। अहिले पनि तपाईँलाई यो पवित्र काममा सहभागी हुन मन छ भने राष्ट्रिय वाणिज्य खाता नम्बर 2978 मा जम्मा गरे पनि हुन्छ। रमेशजी के फरक प्रसङ्गमा किसानको पक्षमा सधैँ ठुला कुरा गर्ने, चर्का नारा लगाउने घनश्याम भुसाल जस्ता वामपन्थी नेता कृषि मन्त्री हुँदा पनि किसानहरूले रासायनिक मल पाएनन्, अहिले पनि पाइरहेका छैनन्। यहाँ बराह क्षेत्रमा यही रामधोनी भाषीमा किसानहरूले यही तपाईँकै क्षेत्रमा पनि मल पाइरहेका छैनन्। एउटा सांसदले कुमार कार्कीले सांसदको रूपमा पुगेर के गर्न सक्छ यो मामलामा? तपाईँले नाम गरेका घनश्याम भुसालले चाहेको दिन सक्थे, तर उहाँलाई अघि मैले भनिसकेँ पार्टीहरूलाई चाहिँ के त भन्दाखेरि जति धेरै किसानको समस्या बढो, गरिबको समस्या बढो, त्यति धेरै राजनीति फस्टिने भएकोले उहाँले नचाहनु भएको हो क्या दिनलाई चाहिँ। मल नदिँदा के फाइदा हुन्थ्यो अथवा के फाइदा हुन्छ पार्टीहरूलाई? किसानको समस्या बढेपछि भरे चुनावमा किसान त म तिमीलाई यो दिन्छु है भनेर नारा ल्याउन सजिलो हुन्छ नि त। उहाँले एजेन्डा बचाउन चाहन्छ, यही फरक छ क्या। त्यही क्वेसनमै एन्सर के छ भने यही फरक छ क्या। पार्टीहरूको हामी विरुद्धमा होइन क्या, अहिले विकल्प
सभामा क्या उहाँले गर्नु भएन, उहाँले उठाइदिनु भएन, उहाँले चाहनु भएन। एउटा घनश्याम भुषाल मन्त्री समेत हुनुभएको मान्छेले किन दिन नसक्ने कुरा हुन्छ र? दिन सक्ने कुरा हुन्छ नि त, होइन? तर उहाँले नचाहनु भएको कुरा कि अहिले नै किसान धनी भयो भने, अहिले नै गरिब धनी भयो भने के एजेन्डा बोकेर उहाँहरू फेरि भोट माग्न आउने त? मेरो प्रश्न चाहिँ कृषि मन्त्रीले गर्न नसक्ने काम होइन, एउटा सांसदले कसरी गर्न सक्छ? मजाले मैले भनिसकेँ नि, कृषि मन्त्री भन्दा ठुलो त 275 जना सांसदको त्यो सभा हल ठुलो हुन्छ क्या। त्यस कारणले त्यो मन्त्री त्यही भित्र छानेर जाने हो क्या। भोलि हामी मन्त्री हुन नसक्ने भन्ने कुरा हुन्छ र हामीले त्यो अधिकारलाई त वैधानिक रूपमा कानुन लेखाउन लगाएर त्यहाँ दबाब दिएर कृषकलाई सबै कुरा दिन सक्छौँ हामी। त्यति मात्रै होइन, बराक क्षेत्र रामधुनीवासीको समस्या भनेको त्यो भनेको आधुनिक कृषि क्षेत्र हो, कृषिको उर्वर भूमि पनि हो। त्यहाँ कृषिका प्रशस्त सम्भावनाहरू छन्। त्यहाँ निःशुल्क मल बिउ दिनुपर्ने हुन्छ, त्यहाँनिर तपाईँको कृषि औजारहरू निःशुल्क वितरण गर्नुपर्ने हुन्छ र त्यहाँनिर तपाईँको अरू मुख्य कुरा बाटाघाटा जुन छन् अहिले पनि तपाईँको त्यहाँ धुलोमा हिँड्नुपर्ने हुन्छ। हामी अहिले पनि तपाईँको सुगम क्षेत्र भन्छौँ, दुर्गम भन्दा पनि तलको अहिले पनि बडा क्षेत्रका हरेक सडकहरू पिच हुन सकेको छैन। त्यहाँ जम्मा 5% मात्रै सडक पिच भएको छन्। त्यो बडा क्षेत्रको पिच सडकको मुद्दा लिएर आज 20 वर्षदेखि जितेका मान्छेले त्यहाँ पिच गर्न सकेका छैनन्। आज पनि तपाईँ बडा क्षेत्र रामधुनीको बाटो हेर्नुहोस्। त्यस कारणले बडा क्षेत्र रामधुनीको कृषिको उर्वर भूमि, त्यहाँ कृषिको कुरा लानुपर्छ र त्यहाँ विकासको लानुपर्छ। र धरानको तपाईँको यता 4 नम्बर क्षेत्र गएर त्यो पहाडी क्षेत्र गएर हेर्नु भने त्यहाँ आज पनि तपाईँको एउटा बाटो पिच छैन। त्यहाँ आज पनि तपाईँको बर्खामा गाडी पुग्दैन। धरान नगरपालिकाको वार्ड नम्बर 4 हेर्नुहोस्, धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को अवस्था हेर्नु त्यस्तो छ। भनेको हाम्रो विकास नीति चाहिँ के छ भन्दाखेरि विकास नीति चाहिँ तपाईँको विभाजित छ क्या। तपाईँको चाहिँ के भने विकेन्द्रीकृत छैन क्या विकास नीति चाहिँ। तपाईँको विष्णु पादुका तपाईँको चाहिँ 4 नम्बर वार्डको विकास हेर्नुहोस् कस्तो छ। त्यहाँको विकास कच्छ गतिमा छ। धरानको बजारमा एउटा रङ लाउने बित्तिकै नगरपालिका विकास हो भनेर देख्ने जुन एउटा विभेदकारी विकास नीति छ त्यसलाई अन्त्य गरेर हामी चाहिँ के गर्छौँ भन्दाखेरि समन्वयकारी विकास नीति, साझा विकास नीति र दुर्गम क्षेत्र विकास नीतिको अवदान लिएर आउनुपर्छ। त्यस कारण हाम्रो नीति चाहिँ ग्रामीण क्षेत्र विकास नीति ल्याउँदाखेरि त्यहाँनिरको सडकका सबैभन्दा पहिला सडकलाई राम्रो जोडियो भने त्यो क्षेत्रको विकास सम्भव छ। एक दोस्रो, त्यस क्षेत्रको उत्पादनलाई ध्यान दिने हो भने 4 र विष्णु पादुका बडा क्षेत्र विष्णु पादुका भनेको हाम्रो क्षेत्रको लागि अत्यन्त उर्वर कृषि उर्वर भूमि हुन्। ती क्षेत्रलाई चाहिँ हामीले त्यो कृषिमा ध्यान दिने र त्यसलाई सडकसँग जोड्ने, सडक पनि पक्कीसँग जोड्ने हो भने हाम्रो चाहिँ तपाईँको विकास क्षेत्रको विकास हुन सक्छ। त्यस कारण अहिले देश बनाउने कुरा भन्दा नि आफ्नो गाउँ बनाउने, आफ्नो क्षेत्र बनाउने, आफ्नो वार्ड बनाउने कुरा राम्रो गऱ्यौँ भने हाम्रो सबै देश क्षेत्रका सांसदले आफ्नो क्षेत्र राम्रो बनाए देश त्यसै राम्रो हुन्छ। त्यस कारण मेरो चाहना, मेरो मिहिनेत के हुन्छ भन्दाखेरि हाम्रो क्षेत्रका ती बडा क्षेत्र रामधुनी र विष्णु पादुका र धरान 4 यी क्षेत्रलाई चाहिँ बढी प्राथमिकता दिने कुरा हुन्छ। र धरानको मुख्य सडक जुन आउने बजार विस्तारित गर्ने कुरा छ यसलाई पनि ध्यान दिनुपर्ने कुरा छ। र मुख्य कुरा बजार विस्थापित गरेर जानुपर्छ कि खोरिया बस्तीबाट घुम्नुपर्छ? सुन्नु न, त्यो बजार विस्थापित नगरिकन तपाईँको यस्तो आधुनिक युग आएको छ, समुद्रमुनि बाटो बनेको छ विश्वमा। तपाईँको चन्द्रमा घर बनाउने कुरा, घरै किमेज गर्ने कुरा हुँदैछ विश्वमा। हामी चाहिँ तपाईँको त्यो बाटोको विकासको त्यसको विकल्प छ हामीले सोच्न सक्दैनौँ र त्यसको विकल्प के सोच्नुपर्छ भन्दाखेरि कि त ओभरफ्लाइ गर्नुपर्छ कि त अन्डरग्राउन्ड गर्नुपर्छ। न बजार मासियो न त बाटो तपाईँको कतै दायाँ हुन पर्यो। त्यो त गर्न सक्यो नि चाह्यो भने त त्यो चाहना पर्यो नि त। अत्यन्तै समय कम छ हामीसँग। मेरो तर्फबाट तपाईँलाई अन्तिम प्रश्न, यसको संक्षिप्त जवाफ लिएर म यो अन्तर्वार्तालाई टुङ्ग्याउँछु। हजुर, तपाईँलाई मेरो तर्फबाट अन्तिम प्रश्न, यो क्षेत्रमा खानेपानीको समस्या छ, चर्को रूपमा छ। सरकारी विद्यालयहरूको शिक्षाको गुणस्तर असाध्यै खस्केको छ, मलाई भन्दा राम्ररी तपाईँलाई थाहा छ। हजुर, स्वास्थ्यको समस्या त्यस्तै छ, अस्पतालहरूमा बिपी प्रतिष्ठानमै कोलाहल छ, होइन? यी सबै समस्यामा तपाईँले एउटा सांसदको रूपमा जितेर गर्न सक्ने र गर्ने के छ? म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि पहिलो कुरो खानेपानी कुरा गर्नुभयो। खानेपानी नेपाल विश्वको दोस्रो जसोको धनी देश भएकोले खानेपानी सबै नागरिक निःशुल्क हुनुपर्छ। महिनाको पुस्तकमा पढ्न होइन, पुस्तकमा होइन, यहाँ रियालिटीमा हुनुपर्छ। महिनाको 150 रुपियाँको मात्रै तिर्नुपर्ने कुरालाई यति ठुलो रूपमा लिन हुँदैन। यो सिम्पल कुरा छ। तपाईँको विद्युत पनि 1 रुपियाँ युनिटले बाल्यो भने विद्युत प्राधिकरणको कर्मचारीलाई तलब खुवाउन पुग्दो रहेछ। तपाईँ यति एउटा कुरा ध्यान दिएर सुन्नु होला। खानेपानी र विद्युत निःशुल्क गर्न सक्ने प्रशस्त आधार हामीसँग छन्, ती कुरा गर्नुपर्छ। अर्को कुरा तपाईँको बिपीको सुधारको कुरा गर्नुभयो। बिपी सुधार चाहिँ कसरी हुन्छ भन्दाखेरि यहाँ भाषण गरेर तपाईँको यहाँ कुरा गरेर तपाईँको त्यसको नारा बनाउन मात्र हुँदैन। बिपीको नाराले धेरै मान्छे राजनीति जितिसके। अब बिपीलाई साँच्चैकै एसियाको टप 10 अस्पतालभित्र पर्छ यो। तर एसियाको टप 10 अस्पताल धरानवासी नै बिरामी भने एउटा आइसियू नपाएर विराटनगर जानुपर्छ। यस्तो स्थितिमा बिपीको नाम लिएर चुनाव जित्नेहरूले पनि अब बिपीको नारा
नल्याउँदा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि बिपीको नारा पुरानो भइसक्यो। यो अस्पताललाई सुधार गर्नका निमित्त अब धरानलाई यही अस्पतालको कारणले धरानलाई एउटा पर्यटकको क्षेत्र बनाउनका निम्ति विकासको क्षेत्र बनाउनका निम्ति पनि म तपाईँले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि बिपीलाई व्यापक रूपमा आधुनिक रूपमा सुधार गरेर लिएर जानुपर्छ। यहाँको चाहिँ तपाईँको चाहिँ अस्पतालका सेवा सुविधाहरू बढाउनु पर्ने हुन्छ, आइसियु बेडहरू बढाउनु पर्ने हुन्छ, यहाँको प्रशासनिक व्यवस्थापन पक्षलाई सुधार गर्नुपर्ने हुन्छ। त्यो कुरामा धरानले नै अनरसिप लिएर धरान आफैले यो बिपी चाहिँ अहिले तपाईँ काठमाडौँले चलाएको छ, त्यस कारण यहाँको व्यक्ति देखेको छैन। त्यस कारणले बिपी पनि धरानले चलाउनु पर्छ क्या। धरानको उपभोक्तालाई बिपी चलाउने जिम्मा दिनुपर्छ, राज्यले चाहिँ यसलाई चाहिँ निगरानी मात्रै गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ रमेशजी। किन धरान उपमहानगरपालिका छँदैछ हामीसँग, त्यसले चलाउनुपर्छ क्या जिम्मा लिएर। धरानभित्र कुरा छ यो, त्यो चलाएर यसलाई सुधारेर हेर्नुपर्ने हुन्छ। त्यसो भएकोले गर्दाखेरि यो कुरामा म ध्यान दिन चाहन्छु, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, मैले अघि तपाईँले एउटा कुरा भन्दै गर्दा छुट्याएँ, तपाईँले अन्तिम प्रश्न भन्नुभएको छ, मैले भिभिआइपीको सेवा सुविधा खारेज गर्नुपर्छ भनेको छु। मैले एउटा भोटालेको नागरिकले 70 वर्ष पुगेपछि बल्ल 4000 पाउँछ भने आफैले भोट हालेर जिताएर पठाएको मान्छे प्रधानमन्त्री भयो, सांसद भयो भने उसले महिनाको 4 लाख खर्च गर्न पाउँछ। यत्रो ठुलो विभेद राजनीतिमा किन हुन्छ? राजनीति भनेको त समस्या होइन र, राजनीति भनेको व्यापार हो र, व्यापारको भए पो त्यहाँ कमाउनु भन्ने कुरा हुन्छ। राजनीति भनेको त तपाईँको समस्या हो नि त, निस्वार्थ काम गर्ने कुरा हो नि त राजनीति भनेको त। अनि भोट हाल्ने मान्छेले 70 वर्ष पुगेपछि 4000 को लागि 70 वर्ष कुर्नुपर्ने, अनि जितेर गएको मान्छे चाहिँ तपाईँको 4 लाख खानुपर्ने। अनि त्यो किन? तपाईँको चुल्हाको ग्यासलाई 1000 रुपियाँको लागि 1800 बनाइदिनु पर्ने। अनि त्यो 1800 बनाए बापत तपाईँ र मेरो सुविधा के थप भयो त राज्यबाट? के राजनीति गरेको? तपाईँ भन्नु एकछिन रमेशजी, तपाईँ संसदमा गएर के अरे कुनै सांसदले यो यस्तो मूल्य वृद्धि हुँदाखेरि खाने तेल घटा भन बोलो, पेट्रोल बढ्दाखेरि बोलो घटा, कुनै कुरा जनताले मार्फत भनेर बोलो। तर नेताको सुविधा थपौँ भन्ने कुरा त बस भयो त घन्टा त्यत्रो घन्टा गएर नेताको सुविधा थप्ने बस हुँदै गर्दा जनताको सुविधा यो थपौँ भनेपछि किन बस भएन? के सांसदहरू को जाँदो रहेछ भन्दाखेरि त्यही दलालहरूको पक्ष पोषण सम्बन्ध भएर जाँदो रहेछ। त्यस कारणले मैले वास्तविक जनताको पत्नी गरेर जाँदैछु। त्यस कारण रमेशजी अरू र ममा यो फरक छ क्या। जाँदै कुमारजी जाँदै एउटा प्रश्न नसोधी फेरि टुङ्ग्याउनै मन लागेन। जाँदै सोध्नुहोस्, तपाईँलाई मान्नुहोस् तपाईँको घण्टाघर चुनाव चिन्हलाई जिताइदिए, हजुर, सुनसरी क्षेत्र नम्बर 1 बाट घण्टाघर चुनाव चिन्ह लिएर कुमार कार्के विजयी भएर गयो। हजुर, गएको 5 वर्षपछि के भएन भने चाहिँ तपाईँलाई धरान फर्किँदा अथवा बरा क्षेत्र आउँदा अथवा रामधुनी आउँदा बहिष्कार गरे हुन्छ? बुँदागत रूपमा भनिदिनु। मैले भनेका ती कुरा जुन छ नि, बरा क्षेत्र, रामधुनी, धरान 4, धरानको यो विष्णुपादुका, धरान 20 को यो वार्डहरूमा कृषिको सबै कुराले सक्षम भूमि, उर्वर भूमि हो। त्यहाँ कृषिहरू मल बिजनका कार्यक्रमहरू दिनुपर्ने हुन्छ। यो अहिले तपाईँको बाटोघाटोका पिच बनाउने कुराहरू हुन्छन् होइन। तपाईँ अर्को कुरा तपाईँको बाटोघाटो त्यहाँको पिच भएन, विष्णुपादुकाको बाटोघाटो पिच भएन, त्यहाँ कृषिका समस्या समाधान भएनन् भने फेरि 5 वर्ष पछाडि उहाँ छ फेरि बामा दाजुभाइ मलाई मत दिनु भनेर आउँदिनँ म। त्यो बजेट मैले त्यहाँ संसदमा सुतेर हुन्छ कि त्यहाँ कराएर हुन्छ कि त्यहाँ के गरेर हुन्छ, मैले त झारेर ल्याएर काम गर्ने हो क्या। अर्को सुन्नुहोस्, मैले त तपाईँको संसद विकास कोष मबाट चल्नेवाला छैन। संसद विकास कोष चलाउनको निम्ति म यही क्षेत्रको एउटा उपभोक्ता समिति बनाउँछु र मैले प्राप्त गर्ने संसद विकास कोष मेरो हस्ताक्षरबाट होइन, यो क्षेत्रका जनताको हस्ताक्षरबाट चल्ने बनाउँछु क्या। त्यो नियम बनाउँछु म नयाँ। यहाँ के विकास गर्नुपर्छ भन्ने कुरो नयाँ म त्यस्तो ल्याउँछु। उपभोक्ता समिति बनाउँछु, संसद विकास कोष कसरी चलाउनुपर्छ भन्ने कुरो देखाउनको निम्ति। यहाँ आफै समयले जुन छ नि चलाउने कुरा, त्यो म गर्नेवाला छैन। मैले यहाँ सरकारको जुन बजेट सम्बन्धी पाउने संसद विकास कोषको बजेट छ, यो क्षेत्रमा एउटा चाहिँ तपाईँको उपभोक्ता समिति बन्छ, त्यही समिति चलाउँछ विकासको निम्ति। दोस्रो नम्बर कुरा, तपाईँको बृहत्तर 1 नम्बर क्षेत्र विकास कोषको स्थापना हुन्छ। त्यो बृहत्तर क्षेत्र विकासको स्थापना भएर त्यो कोष मार्फत चाहिँ समग्र 1 नम्बर क्षेत्रको विकास यस्तो आदन हुन्छ। मैले नेपालबाट मात्र होइन, अन्तर्राष्ट्रिय गुहार पनि गरेर हुन्छ कि म यसलाई नि यो भने त संसद विकास कोष हुन्छ, अन्तर्राष्ट्रिय दाताहरू हुन्छन्, तपाईँको अन्य सहयोगी मनहरू हुन्छन्। मैले प्राप्त गरेको तलको 50% पनि त्यो कोषमा जम्मा हुन्छ। कुरो बुझ्नु, संसदले प्राप्त गर्दै गरेको त्यो बाँकीको चाहिँ तपाईँको 50% कोष जस्तो नि मैले संसदले पाउने, मैले 50,000 महिनाको पाएँ भने 25,000 हाम्रो 1 नम्बर क्षेत्र विकास कोषलाई म हस्तान्तरण गर्छु। निरन्तर यो कोष वृद्धि गर्छु र यो 1 नम्बर क्षेत्रलाई त बृहत्तर विकासको एउटा कडी पनि ल्याउँछु कि नेपालकै नमुनाको रूपमा विकास कसरी गर्नुपर्दो रहेछ
भन्ने कुरा देखाउँछु। अहिले अरूले यत्रो वर्ष नगरेको काम कुमार कार्कीले 5 वर्षमा गरेर देखाउँछ। यो देखाएन भने म त रान्ति अहिले इन्ट्री पो हो त, इन्डिङ त होइन नि त मेरो त, भर्खर सुरुवात पो हो त। फेरि अर्को 5 वर्ष पछाडि म कसरी भोट माग्न आउने? त्यसकारण मेरो यो इन्ट्रीमा कसैले नजरअन्दाज गर्नुभन्दा पनि एकपटक हेर्नु। तपाईँले वर्षौँ वर्ष अरूलाई हेर्नुभयो भने एकपटक यो परिवर्तन प्रेमीलाई हेर्नुहोस् भनेर मैले भन्छु रमेशजी। भनेपछि तपाईँले भने जस्तै सुनसरी क्षेत्र नम्बर 1 नमुना बनेन भने, यहाँका सुकुम्बासीहरूले लाल पूर्जा पाएनन् भने, विकासको बृहत्तर कोष स्थापना भएन भने, यहाँको खानेपानी, कृषि लगायतका पिच लगायतका सडक लगायतका सबै समस्या समाधान भएनन् भने तपाईँलाई अर्को 5 वर्षपछि आउँदा बहिष्कार गरे हुन्छ। बहिष्कार गरे हुन्छ। तपाईँ विजयी भएको खण्डमा। म विजय खण्डमा। हुन्छ कुमारजी, तपाईँको बहुमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुमार कार्कीसँग कुरा गऱ्यौँ। सुनसरी क्षेत्र नम्बर 1 बाट उहाँले स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएको छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ घण्टाघर चुनाव चिन्हमा, र घण्टाघर चुनाव चिन्हले यस क्षेत्रमा उल्लेख्य परिवर्तन ल्याउँछ मेरो नेतृत्वमा भनेर उहाँले दाबी गर्नुभएको छ। उहाँलाई हाम्रो तर्फबाट विजयको अग्रिम शुभकामना। आशा छ तपाईँलाई यो बहस उत्कृष्ट लाग्यो होला। धन्यवाद। मङ्सिर 4 गते हुने निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेद्वार कुमार कार्कीको चुनाव चिन्ह घण्टाघरमा मतदान गरी अत्याधिक बहुमतले विजय गराऊ। धरान, रामधुनी र बराहा क्षेत्रका जनताको अन्तिम भर। मङ्सिर 4 गते मतदान गर्न हामी सबैको साझा चुनाव चिन्ह घण्टाघर।